हेलो एभ्रिवान। आज हामी सेन्ट्रल टेन्डेन्सीसँग डिस्पर्सनसँग रिलेटेड कुरो पढ्छौँ। भनेपछि मीन, मेडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, रेन्जको, क्वार्टाइलको, डेसाइलको, पर्सेन्टाइल सम्बन्धी यो सबै भनेपछि अब तपाईलाई लाग्ला कि एउटै भिडियोमा यो सबै कसरी पढ्न सकिन्छ। आज हामी पार्टिकुलर कुनै मीन, कुनै मेडियन, कुनै मोड भन्ने पढ्दैनौँ। आज हामी त्यसको लागि म छुट्टै भिडियो बनाउँछु। आज हामी के गर्छौँ भने यो मीनमा पनि प्रब्लम आउने, मिडियनमा पनि प्रब्लम आउने, मोडमा पनि प्रब्लम आउने, भेरिएन्समा पनि आउने, रेन्जमा पनि आउने, सबै पढ्दा पनि यो कन्फ्युजन आउने एउटा पार्ट छ। त्यो पार्टलाई मैले फोकस गर्दैछु र त्यो पार्ट तपाईको सकिसकेपछि, यो पार्ट कम्प्लिट भइसकेपछि, द्याट मिन्स कन्फ्युजन हटिसकेपछि हामीलाई मीन पढ्न, मोड पढ्न, स्ट्यान्डर्ड डेभिएसन पढ्न, भेरिएन्स पढ्न, हैन, मिडियन पढ्न, क्वार्टाइल्स, डेसाइल्स जुनसुकै पढ्न एकदम सजिलो भइदिन्छ र पटक पटक हामीलाई कन्फ्युजन आउँदैन। त्यही भएर यो धेरै भिडियो लामो हुँदैन होला। सकेसम्म लगभग 20-25 मिनट अथवा बढीभन्दा बढी आधी घण्टा जतिमा मैले यो सकेसम्म मैले यो कन्फ्युजनलाई हटाउने प्रयास गर्छु। र यो कन्फ्युजन कहाँ छ भने कन्टिन्युअस सिरिजमा छ। कहाँ छ? कन्टिन्युअस सिरिजमा। तपाईलाई थाहै छ मीन, मेडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स जे पनि पढ्नको लागि हामीसँग सिरिज तीनटा हुन्छ। इन्डिभिजुअल सिरिज हुन्छ, डिस्क्रिट सिरिज हुन्छ र कन्टिन्युअस सिरिज हुन्छ र त्यो तीनटा त्यो सिरिज अनुसारको छुट्टा छुट्टै फर्मुलाहरू हुन्छ। हो कि हैन? ल ठिकै छ, त्यो त हामी पछि कुरा गर्ने नै छौँ। आज हामी कन्टिन्युअस सिरिज सम्बन्धी, कन्टिन्युअस सिरिजसँग रिलेटेड प्रब्लमहरू जुन इक्जाम पोइन्ट अफ भ्यूले मोस्ट इम्पोर्टेन्ट पार्ट के हो त कन्टिन्युअस सिरिज र सबैभन्दा बढी क्वेसन्सहरू सोध्ने भनेको कन्टिन्युअस सिरिजबाट नै सोध्ने गरेको छ। ओके, र अब कन्टिन्युअस सिरिजमा तपाईले अब इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिज बुझ्नु भएको छैन भने म तपाईलाई यो भिडियोको लास्टमा 1-2 मिनटमा त्यो पनि बुझाइदिन्छु। अहिले कन्टिन्युअस सिरिजको बारेमा म कुरा गर्छु। ओके, बाँकी रह्यो त इन्डिभिजुअल र डिस्क्रिट। ठिक छ, त्यो 1-2 मिनट लास्टमा मैले कुरा गरिदिन्छु। त्यो सकिन्छ, त्यो ठुलो कुरो होइन। ओके, अब कन्टिन्युअस सिरिजको कुरो गर्ने हो भने एउटा के हुन्छ, कन्टिन्युअस सिरिजमा फ्रिक्वेन्सी हुन्छ, र अर्को के हुन्छ, आइटम्स अथवा भेरिएट भ्यालु। आइटम्स अथवा भेरिएट भ्यालु दुईटा पार्ट, एउटा फ्रिक्वेन्सीको पार्ट हुन्छ, अर्को भेरिएट भ्यालुको भनौँ अथवा आइटम्सको पार्ट हुन्छ, अथवा त्यसलाई हामी अब्जर्भेसन पनि भन्छौँ। ठिक छ, दुईटा पार्ट। अब हेर्नुस्, यहाँ पनि यो नम्बर अफ स्टुडेन्टले फ्रिक्वेन्सीको काम गर्यो, यो हाइट सिएममा छ, यो हाइटले के को काम गरिदियो त भेरिएट भ्यालुको, अब्जर्भेसनको, आइटम्सको काम गर्यो। यहाँ पनि छ, कन्टिन्युअस सिरिज हो। यहाँ नम्बर अफ स्टुडेन्ट, यहाँ पनि फ्रिक्वेन्सी छ, यसमा पनि फ्रिक्वेन्सी छ। यहाँ हेर्नुहोस् त हाइट छ, यहाँ मार्क्स छ, जे पनि हुनसक्छ, यहाँ एज पनि हुनसक्छ, त्यो ठुलो कुरो होइन। भनेपछि यहाँ के छ, फ्रिक्वेन्सी सबैमा छ, फ्रिक्वेन्सी छ, र यो आइटम्सहरू भेरिएट भ्यालु क्लास इन्टरभलको, यहाँ त 10 to 19 छ, 20 to 29 छ, 30 to 39 छ, 40 to 49 छ। यहाँ पनि क्लास इन्टरभलको रूपमा छ। यो क्लास इन्टरभल र फ्रिक्वेन्सी हुने बित्तिकै कुन सिरिज हो त? यो कन्टिन्युअस सिरिज हो। त्यो हामीलाई थाहा भएको कुरो, अथवा तपाईलाई थाहा छैन भने आजबाट थाहा भयो। ओके, ल सुन्नुहोस्। अब यहाँ कन्टिन्युअस सिरिजमै हेर्ने हो भने कन्टिन्युअस सिरिजमा डिफ्रेन्ट टाइप्सहरू छ। तर पनि त्यो डिफ्रेन्ट टाइप भन्दा पनि मैले जुन चाहिएको तीनटा मेजर, तीनटा टाइप छ। एउटा यहाँ हेर्नुहोस्, यो यसको फर्मेट हेर्नुहोस्, यहाँ 10 to 19 छ, 20 to 29 छ, 30 to 39। यसमा र यसमा के फरक देख्नुहुन्छ हेर्नुहोस् त। यहाँ 19 मा खत्म भयो, यो क्लास तपाईको 20 बाट सुरु भएको हो। यहाँ 29 मा खत्म भयो, यहाँ 30 बाट सुरु भएको हो, 39 मा खत्म भयो। यहाँ तर यसमा हेर्नुहुन्छ भने 10 बाट सुरु भयो, 20 मा खत्म भयो। भनेपछि के छ, यो र यो मिलिरहेछ। हो कि हैन? एउटा पोर्सनमा हेर्नुहुन्छ भने यो के देखिरहेछ, कैछिन है, यहाँ यो र यो पोर्सन मिलिरहेछ। यहाँ हेर्नुहोस्, यसमा र यसमा फरक हेर्नुहोस्, यो पोर्सन यहाँ र यो मिल्या छैन। यहाँ जहाँमा इन्ड भएको छ त्योभन्दा एक स्टेप अगाडिबाट यो सुरु भएको। यो फर्स्ट क्लास भन्छौँ, यो सेकेन्ड क्लास भन्छौँ, यो थर्ड क्लास भन्छौँ, यो फोर्थ क्लास भन्छौँ, त्यसरी भन्छ। यहाँ हेर्नुहोस्, यो अनि फर्स्ट क्लासको यो लोअर लिमिट भन्छ, यो अप्पर लिमिट भन्छ। सेकेन्ड क्लासको यो लोअर, यो अप्पर, यो थर्ड क्लासको लोअर, अप्पर, फोर्थ क्लासको लोअर, अप्पर, यसरी भनिराखेको हुन्छ। ठिक छ, अप्पर लिमिट, लोअर लिमिट, अप्पर लिमिट, लोअर लिमिट हुन्छ। आई थिंक यो बेसिक कुरो तपाईलाई थाहा हुनुपर्ने हो यो। ओके, ल सुन्नुस् यहाँ।
अब यहाँ हेर्नुहोस् त, यस फर्स्ट क्लासको अप्पर लिमिट सेकेन्ड क्लासको लोअर लिमिटसँग इक्वल छैन। यहाँ हेर्नुहुन्छ भने यो सेकेन्ड क्लासको अप्पर लिमिट र थर्ड क्लासको लोअर लिमिट इक्वल छैन। यसै हेर्नुहुन्छ, यही प्याटर्नमा छ। तर यसमा हेर्नुहुन्छ भने फर्स्ट क्लासको अप्पर लिमिट सेकेन्ड क्लासको लोअर लिमिटसँग इक्वल छ। यहाँ हेर्नुहुन्छ भने यो सेकेन्ड क्लासको अप्पर थर्डको लोअरसँग इक्वल छ। भनेपछि के छ, एउटाको अप्पर अर्कोको लोअर भइरहेछ। यहाँ त्यस्तो भइराखेको छैन भने यही दुईटा प्याटर्न भइसक्यो। अब यसमा हामी यही प्याटर्नमा मोड निकाल्न सकिन्छ कि मेडियन निकाल्न सकिन्छ कि सकिँदैन, के कुरो छ त्यही आज हामी कन्फ्युजनलाई खत्म पार्छौँ। कस्तो सिरिज भयो भने मोड, मेडियन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स निकाल्न मिल्छ, कस्तो भयो भने निकाल्न मिल्दैन। सबभन्दा ठुलो कुरो त्यो हो र सबैभन्दा बढी स्टुडेन्टको कन्फ्युजन त्यही नै हुन्छ र त्यही कन्फ्युजनलाई मैले हटाउन खोजेको आज। यस्तो सिरिजलाई हामी भन्छौँ इन्क्लुसिभ। के भन्छौँ? इन्क्लुसिभ सिरिज हो यो। कस्तो त इन्क्लुसिभ कन्टिन्युअस। यो आज जति कुरो गरिरहेछौँ सबै हामी कन्टिन्युअस सिरिजकै कुरो गरिरहेछौँ है त। यो इन्क्लुसिभ हो र यस्तोलाई हामी भन्छौँ एक्सक्लुसिभ भन्छौँ। के भन्छौँ? एक्सक्लुसिभ सिरिज भन्छौँ। ठिक छ, एक्सक्लुसिभ डाटा इन्क्लुसिभ सिरिज भनेको डाटा बुझ्छौँ है, त्यसरी बुझ्दा पनि हुन्छ, डोन्ट वरी। यसलाई इन्क्लुसिभ सिरिज, यसलाई एक्सक्लुसिभ सिरिज। अब भन्न खोजेको इन्क्लुसिभ र एक्सक्लुसिभको मिनिङ के भयो? एउटा फर्स्ट क्लासको, यहाँ इन्क्लुसिभमा फर्स्ट क्लासको अप्पर सेकेन्ड क्लासको लोअर इक्वल भइरहेको छैन, त्यस्तोलाई इन्क्लुसिभ भन्छ। अब किन इन्क्लुसिभ भनेको यसरी बुझ्दा हुन्छ तपाईलाई। सुन्नुहोस् यहाँ, जस्तै यसमा कहाँदेखि पर्छ? 10 पर्छ, 11 पर्छ, कुनै डाटामा दिएको छ भने यहाँ 10 पर्यो, 11 पर्यो, 12 पर्यो, 13 पर्यो, 14, कहाँसम्म त 19 पनि यसैमा पर्यो भनेको। 10 पनि पर्यो, 11 पनि पर्यो, 12 पनि पर्यो, 13 पनि पर्यो, 14 पनि पर्यो, गर्दा गर्दै कहाँसम्म? 19 सम्म पर्यो है। यस्तोमा इन्क्लुसिभमा भनेको लोअर र अप्पर दुईटै इन्क्लुडेड हुन्छ यहाँ। तर यसमा हेर्नुहुन्छ भने 10 पर्छ, ठिक छ, 10 पर्छ, 11 पर्छ, 12 पर्छ, 13 पर्छ, 14 पर्छ, 15 पर्छ, 16 पर्छ, 17 पर्छ, 18 पर्छ, 19 पर्छ, तर 20 यसमा पर्दैन। किनभने 20 यसमा पर्यो भने फेरि यसमा 20 कसरी पर्छ? पर्दैन। एउटै डाटा त रिपिट हुनु भएन भने यस्तो के भयो त? यहाँ 19 सम्म पर्यो, 20 चाहिँ यसमा पर्छ भनेपछि के हुन्छ भने यसमा लोअर अप्पर बोथ इन्क्लुडेड हुन्छ, लोअर अप्पर बोथ इन्क्लुडेड हुन्छ, त्यही भएर यसलाई इन्क्लुसिभ भनेको हो। यसमा के हुन्छ? लोअर इन्क्लुडेड बट अप्पर एक्सक्लुडेड। अप्पर यसमा पर्दैन। यहाँ 10 to 20 भन्न मिल्दैन, 10 to 19 पर्यो तर 20 अर्कोमा पर्यो है। फेरि यहाँ 20 देखि 29 सम्म मात्रै पर्छ, 30 यसमा पर्दैन भनेको एउटा लोअर लिमिटलाई मात्र इन्क्लुड गरिरहेछौँ, अप्परलाई इन्क्लुड गर्न सकिया छैन। त्यही भएर यसलाई एक्सक्लुडेड भनेको, एक्सक्लुसिभ सिरिज भनेको र यसलाई इन्क्लुसिभ सिरिज भनेको। ठिक छ, डोन्ट वरी। अथवा तपाईँलाई इन्क्लुसिभ एक्सक्लुसिभको डेफिनेसन थाहा छैन भने यसरी आउँदाखेरि प्याटर्न त बुझिहाल्नुहुन्छ नि। यसरी प्याटर्न भयो भने कुन प्याटर्नमा मिडियन निकाल्न मिल्छ, कुन प्याटर्नमा मोड निकाल्न मिल्छ, प्याटर्न मात्र थाहा भइदियो भने इन्क्लुसिभ एक्सक्लुसिभ थाहा नभए पनि तपाईँलाई केही फरक पर्दैन। प्याटर्न यस्तो भयो भने यहाँ मिन ननिकाल्ने अथवा मिडियन निकाल्ने अथवा मोड निकाल्ने अथवा यो निकाल्ने, त्यसरी थाहा भयो भने पुग्यो। ठिक छ, ल ओके। अब हेर्नुहोस्, एउटा डाटा यस्तो छ, यो बिलो 10 छ, 10 to 20 छ, 20 to 30, 30, 40, 40 एन्ड एभव बनेको छ। यो पनि कन्टिन्युअस सिरिज नै हो, तर यसलाई भन्छ ओपन इन्ड क्लास भन्छ। के भन्छ? ओपन इन्ड क्लास भन्छ। हेर्नुहोस्, यो ओपन इन्ड क्लास भन्छ। ओपन इन्ड क्लास भनेको इन्ड ओपन छ, इन्ड ओपन छ। यहाँ हेर्नुहोस् त, 10 भन्दा तल थाहा छैन नि त हामीलाई, थाहा छ 10 भन्दा तल कति थाहा छैन। यहाँ हेर्नुहोस् 40 एन्ड एबभ, 40 र 40 भन्दा माथि कति त्यो थाहा भएन हामीले हो। त्यही भएर यस्तोलाई हामी के भन्छौँ? ओपन इन्ड, इन्ड ओपन छ। अब यो होइन कि यो मात्रै पनि भएर यहाँ यसरी पनि हुन सक्छ, यसरी यो डाटा यसरी नभएर 40 to 50 पनि हुन सक्छ अथवा 40 to 60 पनि हुन्छ। यसरी यो क्लोज भए पनि
एउटा मात्रै इन्ड ओपन भयो भने पनि त्यस्तोलाई ओपन इन्ड क्लास भन्छ। कस्तो भन्छ? ओपन इन्ड। दुईटै ओपन होस्, यो अथवा यो ओपन होस्, अथवा यो मात्रै ओपन होस् यो क्लोज होस्, अथवा यो ओपन होस् यो क्लोज होस् भनेको त्यस्तोलाई पनि हामी के भन्छौँ? ओपन इन्ड क्लास नै भन्छौँ। भने कुनै पनि एउटा ओपन भयो अथवा दुईटै ओपन छ भने त ओपन भइगयो, तर एउटा ओपन भयो भने त्यस्तोलाई हामी के भन्छौँ? ओपन इन्ड क्लास भन्छ। यस्तो भयो भने यो टाइप्स अफ कन्टिन्युअस सिरिजको यस्ता यस्ता हुन्छ, इन्क्लुसिभ, एक्सक्लुसिभ र ओपन हुन्छ। अब यति भइसकेपछि अब सुन्नुहोस्, यहाँ यदि यसमा मिन भन्या छ भने के निकाल्न मिल्छ कि मिल्दैन, यसमा मेडियन भन्या छ भने यस्तो डाटालाई मेडियन निकाल्न मिल्छ कि मिल्दैन भन्ने कुरो अब गर्ने हो। ठिक छ, भनेपछि के हुनु पर्यो त? एक्सक्लुसिभमा एक्सक्लुसिभ टाइपको डाटा छ र एक्सक्लुसिभ डाटा छ भने त्यहाँ मिन, मेडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, रेन्ज हैन जे पनि मजाले निकाल्न सकिन्छ, त्यसमा केही पनि चेन्ज गर्नु पर्दैन है त। कस्तो टाइपको त? एक्सक्लुसिभ टाइपको। यो टाइपको डाटा छ भने कन्टिन्युअस सिरिजमै यो टाइपको डाटा छ भने केही चेन्ज गर्नु पर्दैन। ओके ल, ठिक छ। तर एउटा कुरो ध्यान दिनु होला, मोडको लागि एक्सक्लुसिभमा यदि मान्नुस् अलिकति चेन्ज भयो है, हुन त यो मोड मैले गराउने बेलामा त्यस्तो दुईटै डाटा लिएर म गराउँछु, तर पनि त्यहाँ बुझिराख्नुस्, यहाँ 10 to 20 छ। मान्नुस् यहाँ यस्तो भइदिया भए, यो यसरी भइदिया भए कस्तो त? यो सम्झिनुहोस्, 30 to 50 र यहाँ 50 to 60 यसरी भइदिया भए हैन। यहाँ हेर्नुहोस्, एक्सक्लुसिभ मोडको बेला मात्रै यस्तो भए पनि अथवा पहिला जस्तो भए पनि मिन, मेडियनमा केही फरक पर्दैन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्समा केही फरक पर्दैन, रेन्जमा केही फरक पर्दैन। तर मोडमा स्पेशल मोडमा यस्तो डाटा छ भने कस्तो हुन्छ हेर्नु त? यहाँ कतिको ग्यापिङ छ? 10 को इन्टरभल छ। यहाँ कतिको? 10 को। यहाँ कतिको इन्टरभल भयो त? 20 को इन्टरभल भयो। यहाँ भयो नि त? कतिको ग्यापिङ भयो त? 20 को, किनभने 30 to 50 भइसकेको छ भने 20, यहाँ कति? 10 को इन्टरभल छ। अब सुन्नुहोस्, यहाँ भनेपछि कस्तो गर्नुपर्ने हुन्छ? मोडको बेला मात्रै, मोडको बेला क्लास इन्टरभल इक्वल हुनुपर्छ। एक्सक्लुसिभ सँगसँगै क्लास इन्टरभल कति हुनु पर्यो त? इक्वल हुनुपर्छ। भनेपछि के गर्नु पर्थ्यो? मोडको लागि यो मिलाउनु पर्छ, यहाँ मिलाउनु पर्छ। कसरी त? यहाँ हेर्नुहोस्, यसलाई 2 पार्ट्समा डिभाइड गर्नुपर्छ। कति त? 30 to 40 र अर्को 40 to 50। फ्रिक्वेन्सी कति थियो? 8 थियो। 8 फ्रिक्वेन्सी थियो दुईटैको लागि भने 4 यहाँ 4 यहाँ यसरी मिलाउनु पर्ने हुन्छ मोडको लागि। भनेको मोडमा डाटा एक्सक्लुसिभ हुनै पर्छ र सँगसँगै के हुनुपर्छ? इक्वल साइजको हुनुपर्छ। क्लास साइज के हुनु पर्यो? इक्वलको हुनु पर्यो। कि यो 10 को छ, यो 10 को, 10 को, 10 को, सबै 10 को हुनु पर्यो कि सबै 20 को हुनु पर्यो कि सबै 5 को हुनु पर्यो भनेको साइज, क्लास साइज इक्वल हुनुपर्छ। मोडमा मात्रै, मेडियनमा पर्दैन। मेडियनमा क्लास साइज फरक परे पनि केही फरक पर्दैन। ओके ल, यो कुरो तपाईले बुझ्नुभयो। भनेको एक्सक्लुसिभ छ भने यसमा केही हेरफेर गर्नु पर्दैन, केही चेन्ज गर्नु पर्दैन, जे पनि निकाल्न पाइन्छ। तर मोडमा अलिकति क्लास साइजमा पनि ध्यान दिनुपर्ने हुन्छ। ल भयो, क्लियर भयो। अब मोडलाई मैले हटाएँ। ओके ल, हेर्नुहोस्, यो मोड हटाएँ। अब सुन्नुहोस्, अब भयो कस्तो त? अब डाटा छ इन्क्लुसिभ टाइपको। डाटा कस्तो? इन्क्लुसिभ छ भने यसबाट मिन निकाल्न सक्छौँ, मिन निकाल्न सकिन्छ चेन्ज नगरिकन। इन्क्लुसिभलाई एक्सक्लुसिभ नबनाइकन हामी मिन निकाल्न सकिन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ, यो कुरोहरू निकाल्न सकिन्छ। तर यसबाट हामीले मेडियन, मोड, क्वार्टाइल, डेसाइल्स है, पर्सेन्टाइल्स, रेन्ज, यो कुरोहरू हामीले यो इन्क्लुसिभ टाइपको डाटाबाट निकाल्न सकिँदैन है। क्यानट बी क्यालकुलेटेड
हामीले निकाल्न सकिँदैन। के त इन्क्लुसिभ टाइपको डाटा छ भने मेडियन, मोड, क्वार्टाइल्स, डेसाइल, पर्सेन्टाइल्स, रेन्ज यो कुरोहरू हामी निकाल्न सक्दैनौँ। के त इन्क्लुसिभ छ भने। इन्क्लुसिभ छ भने हामी के निकाल्न सकिन्छ? मिन निकाल्न सकिन्छ, किनभने इन्क्लुसिभबाट पनि मेन निकाल्न सकिन्छ र इन्क्लुसिभलाई एक्सक्लुसिभमा चेन्ज गरेर मिन निकाल्नु भनेको उही नै आउँछ। स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सकिन्छ, तर यो कुरोहरू हामी निकाल्न सक्दैनौँ इन्क्लुसिभ डाटाबाट। अब कुरो के रह्यो भने इन्क्लुसिभबाट अब यस्तो डाटा छ भने हामी कसरी मेडियन, मोड अथवा क्वार्टाइल अथवा डेसाइल अथवा पर्सेन्टाइल अथवा रेन्ज कसरी निकाल्ने? त हामीले के गर्नुपर्छ? यदि इन्क्लुसिभ डाटा छ भने फर्स्ट काम के हो भने एक्सक्लुसिभमा चेन्ज गर्नुपर्छ। फर्स्ट काम के हो? एक्सक्लुसिभमा चेन्ज गर्ने, अनि एक्सक्लुसिभमा चेन्ज गरिसकेपछि मात्रै यो कुरोहरू निकाल्न सक्छौँ। ठिक छ? अब एक्सक्लुसिभमा कसरी चेन्ज गर्ने, एक्सक्लुसिभमा कसरी चेन्ज गर्ने त्यो पनि म सिकाइदिन्छु। यो कुरो बुझ्नुहोस् है। पहिला यो मैले एक्सप्लेन गरेर यो इन्क्लुसिभबाट एक्सक्लुसिभमा कसरी चेन्ज गर्ने म सिकाइदिन्छु, डोन्ट वरी, त्यसको लागि टेन्सन नलिनुहोस्। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? ल अब त्यसपछि यसलाई मैले एक्सप्लेन गरिदिन्छु, त्यसपछि तपाईँलाई इन्क्लुसिभ टु एक्सक्लुसिभ सिकाउँछु। ओके, क्लियर भयो? ल अब सुन्नुहोस् यहाँ। अब हेर्नुहोस्, अब यो ओपन इन्ड क्लास छ भने, ओपन इन्ड क्लास छ भने यसबाट कस्तो कस्तो निकाल्न सकिन्छ, के निकाल्न सकिन्छ? त यसबाट ओपन टाइप, यो ओपन इन्ड क्लास छ भने हामीले मेडियन निकाल्न सक्छौँ। के निकाल्न सकिन्छ? मेडियन निकाल्न सक्छौँ, मोड निकाल्न सक्छौँ, नो प्रब्लम, मोड निकाल्न सक्छौँ। यसमा केही चेन्ज नगरिकन, यसलाई केही यतातिर जस्ताको त्यस्तै, यसमा केही हेरफेर नगरिकन यो जस्ताको त्यस्तै छ भने पनि हामीले मेडियन निकाल्न सकिन्छ, मोड निकाल्न सक्छौँ। त्यसै गरी हामीले क्वार्टाइल निकाल्न सकिन्छ, क्वार्टाइल्स निकाल्न सकिन्छ, डेसाइल्स निकाल्न सकिन्छ, पर्सेन्टाइल्स निकाल्न सकिन्छ। ठिक छ? यो कुरोहरू हामी निकाल्न सक्छौँ, तर यसबाट हामीले रेन्ज निकाल्न सक्दैनौँ। यसबाट हामीले रेन्ज निकाल्न सक्दैन, रेन्ज निकाल्न सकिँदैन, मिन निकाल्न सकिँदैन। ठिक छ? स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिँदैन। यो कुरोहरू हामी निकाल्न सक्दैनौँ यसबाट निकाल्न सकिँदैन। तर यसमा केही ओपन इन्ड क्लास इन्टरभलमा केही चेन्ज नगरिकन हामीले मेडियन, मोड, क्वार्टाइल्स, डेसाइल्स, पर्सेन्टाइल्स यो कुरोहरू निकाल्न सक्छौँ। कुरो क्लियर? अब सुन्नुहोस् त, अब कुरो के रह्यो भने यदि यो यस्तो छ, यहाँ कस्तो छ भने यस्तै डाटा दिएको छ र त्यहाँबाट मिन सोधिएको छ अथवा स्ट्यान्डर्ड डेभिएसन सोधिएको छ अथवा रेन्ज सोधिएको छ भने कसरी निकाल्ने? कसरी निकाल्ने? त त्यो निकाल्नको लागि अलिकति यसलाई मोडिफाई गर्नुपर्ने हुन्छ। अब मोडिफाई के गर्नुपर्ने हुन्छ? कुरो बुझ्नुहोस् यहाँ है, किनभने त यो होइन कि यसबाट मिनै निकाल्न सकिँदैन, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिँदैन, रेन्जै निकाल्न सकिँदैन भन्ने कुरो त छैन। निकाल्न त सकिन्छ, तर अलिकति यसमा मोडिफाई गर्नुपर्ने हुन्छ। अब मोडिफाई गर्दाखेरि ध्यान दिनुहोस् है। अब हेर्नुहोस्, मोडिफाई गर्दाखेरि हामीले के मोडिफाई गर्नुपर्ने हुन्छ भने हेर्नुहोस् त, यो 10 to 20 छ, 20 to 30 छ, 30 to 40 छ। यहाँ सबै हेर्नुहुन्छ भने 10-10 को इन्टरभलमा छ। 10-10 को इन्टरभलमा छ भने आफैले एउटा यहाँ के गरिदिनु पर्यो, यहाँ एउटा इन्टरभल बनाइदिनु पर्यो, 0 to 10 को इन्टरभल भयो। र अरू के गरिदिनु पर्यो, यहाँ त 40 छ, 40 एन्ड एबभ छ भने एउटा इन्टरभल अप्परमा पनि बनाइदिनु पर्यो। यसरी गरिदिनु पर्छ के। अनि यसरी गरिसकेपछि बल्ल त्यहाँबाट अब हामीले मिन निकाल्न सकिन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ, रेन्ज निकाल्न सकिहालिन्छ। ओपन इन्डलाई हामीले के गरेको? क्लोज इन्ड गरिदिएको। कसरी क्लोज इन्ड गरेको? यसको बेसिसमा हामीले के गरेको? अप्पर र लोवरमा इन्क्रिज डिक्रिज गरिदिएको भनेको यसलाई यो रेन्ज बनाइदिएको, भनौँ न रेन्ज बनाइदिएको, अरू केही पनि होइन। ओके, कुरो क्लियर? अब इन्क्लुसिभबाट एक्सक्लुसिभमा चेन्ज गर्दाखेरि के गर्नुपर्ने हुन्छ हेर्नुहोस् यहाँ।
केही पनि होइन, एउटा करेक्सन फ्याक्टर भन्छ। यो नबुझे पनि हुन्छ, सुन्नुहोस्, यो करेक्सन फ्याक्टर मात्रै बुझ्नु, यो नलेखे पनि हुन्छ। करेक्सन फ्याक्टर कसरी निकाल्ने, पहिला करेक्सन फ्याक्टर निकाल्नु पर्ने हो। करेक्सन फ्याक्टर लिँदाखेरि जुनसुकै दुईटा करेस्पोन्डिङ भनेको लगातार हामी जुनसुकै दुईटा क्लास इन्टरभल लिन्छौँ, जुनसुकै सक्सेसिभ भनौँ न, सक्सेसिभ दुईटा क्लास इन्टरभल लिन्छौँ कि यो लिन्छौँ यो दुईटा, कि यो दुईटा लिन्छौँ कि यो दुईटा लिन्छौँ, जुनसुकै दुईटा लगातारको क्लास इन्टरभल लिन्छौँ। अब दुईटाको लेट चाहिँ मैले यही नै लिएँ, यही लिदिएँ, यो दुईटा क्लास इन्टरभल लिए। अब के गर्ने, पहिलो दोस्रोको लोअर, दोस्रोको लोअर र पहिलोको अप्पर के गर्ने। अब जुनसुकै दुईटा ल्याएको नि, अब यो त पहिलो भयो, पहिलो यो भयो, दोस्रो यो भयो, दोस्रो यो भयो, दोस्रो भयो नि त यो, ठिक छ। अब यहाँ के गर्ने, यो यसको लोअर लिने, दोस्रोको लोअर 20 माइनस यसको कति 19 डिवाइड बाई 2 गरिदिने, कति आउँछ त यो 1/2 भनेको 0.5। यही नै करेक्सन फ्याक्टर भयो के, यही नै करेक्सन फ्याक्टर भयो। यसरी करेक्सन फ्याक्टर निकालिन्छ। कुरो बुझ्नुभयो। यदि यो दुईटा लिएको भए करेक्सन फ्याक्टर के हुन्थ्यो, यो दुईटा क्लास इन्टरभल लिएको भए, यो दुईटा लिएको भए के हुन्थ्यो त 30 माइनस 29 डिवाइड बाई 2 भनेको 1/2 0.5। करेक्सन फ्याक्टर सेम नै आउँछ। जुनसुकै दुईटाको लिने, दुईटा मध्ये एउटाको दोस्रोको लोअर माइनस पहिलोको अप्पर डिवाइड बाई 2 गर्ने, यो फर्मुला हो करेक्सन फ्याक्टर फर्मुला निकाल्ने। अब सुन्नुहोस्, लोअरमा के गर्ने हेर्नुहोस्, लोअर अप्पर र लोअर, यहाँ यो यसलाई लोअर भन्छ, यसलाई अप्पर भन्छ, यसलाई लोअर भन्छ, यसलाई अप्पर भन्छ, ठिक छ। अब के गरिदिने भने लोअरबाट, सबै लोअरबाट 0.5 सबट्रेक्ट गरिदिने र अप्परमा एड गरिदिने। के गरिदिने, लोअरबाट सबट्रेक्ट गरिदिने, लोअरबाट 0. सबट्रेक्ट, सबै लोअरबाट है, सबै लोअरबाट, लोअर लिमिटबाट के गरिदिने, बाट 0. करेक्सन फ्याक्टर भनौँ न, करेक्सन फ्याक्टर घटाउने र अर्को के गर्ने, सबै अप्पर लिमिटमा करेक्सन फ्याक्टर एड गर्ने, जोड्ने, यही गरिदिने हो। ल यो कस्तो हुन्छ, इन्क्लुसिभ टु एक्सक्लुसिभ। यो कुरो बुझ्नुभयो। अब यो सबै लोअर लिमिटबाट करेक्सन फ्याक्टर घटाउने, करेक्सन फ्याक्टर घटाइदिने हो। अब हेर्नुहोस् त यो के हुन्छ, यो कस्तो हुन्छ, यो डाटा कस्तो हुन्छ हेर्नुहोस् त, कस्तो हुन्छ त, यो यसबाट घटाइयो, यसबाट घटाउने हो। के गर्ने हो, लोअर फ्याक्टरबाट CF घटाउने। CF कति आएको छ, CF 0.5 आएको छ। कति आएको छ, CF 0.5 आएको छ भने कति भयो त 9.5 अनि यो कति 19.5, ठिक छ। अर्को यो कति, यसबाट घट्छ 19.5 29.5, ठिक छ। ल सबै त्यसै गरी गरिदिनुस्, सबै गरिदिनुस् त, कसरी चेन्ज भयो कि भएन हेर्नुहोस् त। अब यहाँ कति 29 30बाट 0.5 घट्यो, यो 39.5, यो कति, यसमा कति 39.5 माइनस 49.5 है। सबै लोअर, यो 10बाट 0.5 घटाएको, 20बाट 0.5 घटाएको, 30बाट 0.5 घटाएको, 40बाट 0.5 घटाएको, यो 19मा 0.5 एड गरेको, यो 29मा 0.5 एड गरेको, 39मा 0.5 एड गरेको र 49मा 0.5 एड गरेको। फ्रिक्वेन्सी त त्यही नै छ हाम्रो, फ्रिक्वेन्सी त त्यही नै छ, फ्रिक्वेन्सी केही चेन्ज हुँदैन। अब फ्रिक्वेन्सी चेन्ज हुँदैन भने हेर्नुहोस् त कति छ, यो 5 छ, 10 छ, 15 छ, 12 छ। कुरा क्लियर। अब हेर्नुहोस् त यसको अप्पर, यसको लोअर, यसको अप्पर, यसको लोअर, यसको अप्पर, यसको लोअर। अब इन्क्लुसिभ केमा चेन्ज भयो त, एक्सक्लुसिभमा। के गर्यो, एक्सक्लुसिभमा भयो, एक्सक्लुसिभ डाटा चेन्ज। इन्क्लुसिभलाई एक्सक्लुसिभ भनेपछि इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाएर मात्रै हामीले के निकाल्न सक्छौँ, के निकाल्न सक्छौँ त, मेडियन
मोड, क्वार्टाइल, डेसाइल्स, रेन्जहरू निकाल्नको लागि इन्क्लुसिभबाट ननिकाल्ने कि पहिला इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाएर नै गर्ने। ठिक छ, एउटा यति कुरो थाहा भइसक्यो ओपनमा, इन्क्लुसिभमा, एक्सक्लुसिभमा के निकाल्न मिल्छ र के निकाल्न मिल्दैन भन्ने कुरो। ठिक छ, ल यति कुरो बुझिसकेपछि आई थिङ्क यो तपाईँको समस्या सक्यो। अब सुन्नुहोस्, कतिपय केसेसहरूमा के भनिदिएको हुन्छ भने ओपन इन्ड क्लास इन्टरभल दिएको हुन्छ। कति बुझाइसकेको छु मैले। र ओपन इन्ड क्लास इन्टरभलमा उसले के भनिदिन्छ भने एप्रोप्रिएट एभरेज भनिदिन्छ। के भनिदिन्छ? एप्रोप्रिएट एभरेज भनिदिन्छ निकाल्न। एप्रोप्रिएट एभरेज। अब सुन्नुहोस्, यो एप्रोप्रिएट एभरेज निकाल्न भनिदियो। त्यो एभरेज भनेको हेर्नुहोस्, मिन पनि पर्छ, मोड पनि पर्छ, मेडियन पनि पर्छ, क्वार्टाइल, डेसाइल पनि पर्छ, एभरेजमै। ओके, अब एभरेजमा त्यति कुरो पर्छ। अब हामीलाई यो भनेको छैन ओपन क्लास इन्टरभल दियो, ओपन इन्ड क्लास इन्टरभल दियो र हामीलाई यो तोकेको छैन कि मिन निकाल कि मेडियन निकाल कि मोड निकाल भनेको छैन भने ओपन इन्ड क्लासको लागि सबैभन्दा एप्रोप्रिएट एभरेज भनेको मेडियन हुन्छ। के निकाल्ने? मेडियन निकाल्ने। यदि ओपन इन क्लास दिएको छ र केही भनेको छैन सुहाउँदो एभरेज निकाल भन्यो भने के निकाल्ने? मेडियन निकाल्ने। यो कुरो तपाईले बुझ्नुपर्ने हुन्छ। ठिक छ, यसरी नै भयो हाम्रो यो सबै डिटेल्सहरू, कुनमा के निकाल्न मिल्छ, कुनमा के निकाल्न मिल्दैन, यो कुरो तपाईले बुझ्नुपर्ने हुन्छ। ओके, ल यो बुझ्यो। अब अर्को कुरो हेरौँ। तपाईलाई कन्टिन्युअस सिरिजको मैले एक्सप्लेनेसन गरिदिएँ। कन्टिन्युअस सिरिज के हुन्छ, कस्तो हुन्छ। अब 1 मिनट लगाएर मैले 1-2 मिनट लगाएर तपाईलाई इन्डिभिजुअल र डिस्क्रिट सिरिजको बारेमा बोल्दिँदैछु। अनि त्यसपछि म सिधै अब प्रब्लमको सल्भ गर्दै र अर्को भिडियोहरू म बनाउँदै जान्छु। ल अब सुन्दिनुहोस्, इन्डिभिजुअल सिरिज कस्तो हुन्छ? इन्डिभिजुअल सिरिज किनभने मैले के भनेको छु, हामीसँग 3टा सिरिज छ। सिरिजमा डाटामा भनेको डाटा हामीसँग कति टाइप्सको हुन्छ? डाटा नै भनौँ। इन्डिभिजुअल हुन्छ, डिस्क्रिट हुन्छ र अर्को कन्टिन्युअस सिरिज हुन्छ। कन्टिन्युअसको बारेमा मैले बोलिसकेको छु। इन्डिभिजुअलको बारेमा हेर्नुहोस्, इन्डिभिजुअलमा के हुन्छ? एउटा सिम्पल भाषामा के भन्नु भने आइटम्स लेख्नुहोस् अथवा भ्यारिएट भ्यालु लेख्नुहोस् अथवा अब्जर्भेसन्स लेख्नुहोस्। अब्जर्भेसन्स लेख्नुहोस्, अरू केही पनि फरक पर्दैन। सुन्नुहोस्, आइटम्स और भ्यारिएट भ्यालु अथवा अब्जर्भेसन्स आर लिस्टेड सिङ्गली हुन्छ। एकचोटि मात्रै लिस्टेड हुन्छ भने त्यस्तोलाई इन्डिभिजुअल सिरिज भन्छ। जस्तै एज दियो इयर्समा दियो 35, 40, 50, 60, 61, 62 यसरी दिएको छ। हेर्नुहोस् त 35 कतिवटा छ त? एउटै छ। 40 कतिवटा छ? एउटै छ। कुनै रिपिट भएको छैन नि, यस्तोलाई भन्छ के त? इन्डिभिजुअल सिरिज। अब एज हुनसक्छ, हाइट हुनसक्छ, वेट हुनसक्छ, मार्क्स हुनसक्छ, जेसुकै। इन्डिभिजुअल भनेको भन्छ नि त, इन्डिभिजुअल व्यक्ति छ, सिङ्गल एउटा व्यक्ति, त्यस्तोलाई हामी के भन्छ? डाटा आइटम्स रिपिटेड हुँदैन, यो कुरो इन्डिभिजुअलले भन्छ। ठिक छ, तर न्युमेरिकल प्रब्लम गर्ने बेला, हिसाब किताब गर्ने बेलामा, इक्जामको क्वेसन सोध्ने बेलामा के गरे हुन्छ भने एउटा अथवा दुईटा आइटमलाई रिपिट गरिदिएको हुन्छ। अब तपाईले भन्नुहुन्छ सरले त भन्नुभएको छ एउटै आइटम्स, एउटा आइटम एकचोटि मात्रै हुनु पर्यो। यहाँ त सबै आइटम एकचोटि छ तर 42 चोटि भइसक्यो। अब के यसलाई इन्डिभिजुअल नमान्ने? इन्डिभिजुअल नै मान्ने। एउटा अथवा दुईटा रिपिट हुँदैमा, एउटा आइटम अथवा दुईटा आइटम, भनौँ 50वटा आइटम छ, त्यसमा दुईटा रिपिट छ भने केही फरक पर्दैन। भनौँ 40वटा आइटम छ, त्यहाँ 10वटा 20वटा आइटम छ, कुनै एउटा आइटम रिपिट भइदियो, 1-2 चोटि रिपिट भइदियो, त्यसलाई पनि हामी इन्डिभिजुअल लिएर नै प्रब्लम गर्छौँ। ओके, ल भयो। अब सुन्नुहोस्, अब बाँकी रह्यो डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजमा केही पनि फरक छैन, अलिकति मात्रै फरक छ। हेर्नुहोस् यहाँ कति फरक छ त्यो भन्नुहोस्। अब इन्डिभिजुअल डिस्क्रिट सिरिजमा हामीले के, कन्टिन्युअस सिरिजमा के गर्यौँ भन्नुहोस् त? एउटामा हामीले के गर्यौँ? यो क्लास इन्टरभलको टर्ममा थियो, यो हाइट थियो, वेट थियो अथवा जे थुकै थियो। यहाँ फ्रिक्वेन्सी थियो, यहाँ भ्यारिएट भ्यालु थियो। यही बुझौँ। यहाँ एक्सको ठाउँमा जे पनि हुनसक्छ। अब सुन्नुहोस्, यहाँ जस्तै 10 to 20, 20 to 30, 30 to 40,
40 50 40 to 50 यहाँ 5 6 8 10 यसरी थियो हो कि हैन भन्नुस् न। यस्तोलाई हामी के भन्छौं कन्टिन्युअस सिरिज भन्छौं। अब यहाँ फ्रिक्वेन्सी छ, कन्टिन्युअसमा फ्रिक्वेन्सी छ, डिस्क्रिटमा पनि फ्रिक्वेन्सी हुन्छ, डिस्क्रिटमा पनि फ्रिक्वेन्सी हुन्छ भनेको डिस्क्रिट र कन्टिन्युअस दुईटैमा फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सी भनेको बुझ्नुहुन्छ नि रिपिटेसन, बारम्बारता भन्छ। फ्रिक्वेन्ट भन्छ नि मान्छे फ्रिक्वेन्टली घरमा आइराखेको हुन्छ, पटक पटक आइराखेको हुन्छ कि एउटै आइटम रिपिट हुनुलाई फ्रिक्वेन्सी भन्छौँ के। सुन्नुस् यहाँ, अब यो फ्रिक्वेन्सी यसमा छ अब डिस्क्रिट र कन्टिन्युअसमा फरक के छ, यहाँ क्लास इन्टरभलको टर्ममा हुन्छ, यहाँ डिस्क्रिट सिरिजमा क्लास इन्टरभल हुँदैन। यहाँ सिधै के हुन्छ मान्नुस्, यहाँ 10 छ, यहाँ 12 छ, यहाँ 50 छ, यहाँ 60 छ, आइटम्स चाहिँ क्लास इन्टरभलमा हुँदैन, यसरी नै जेनरल फर्ममा हुन्छ। त्यसलाई हामी के भन्छौँ डिस्क्रिट सिरिज। यदि आइटम्स क्लास इन्टरभलको फर्ममा भइदियो भने त्यस्तोलाई हामी के भन्छौँ कन्टिन्युअस। भनेपछि कन्टिन्युअस र डिस्क्रिटमा फ्रिक्वेन्सी हुन्छ। त्यति कुरो, यो डिस्क्रिट भयो, अघिको कन्टिन्युअस भयो र भर्खर पढाएँ त्यो इन्डिभिजुअल, यति भयो। यति कुरो भइसकेपछि तपाईँको बेसी काम सक्यो। अब तपाईँलाई मिन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसन जे पढाए पनि मजाले बुझ्नुहुन्छ। ओके, लास्ट, थ्याङ्क यू।